What is the most important thing in your life? जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? Answer is obvious. It's a life itself. So what is exactly circadian rhythm? Circadian rhythm भनेको हाम्रो शरीरको घडी हो, बडी क्लक हो। वास्तवमा फाइनान्शियल लिटरेसीले तपाईसँग वित्तीय वा फाइनान्ससँग सम्बन्धित शब्दहरूको भण्डार कति छ वा फाइनान्शियल वर्ड भोकाबुलरी कति छ र त्यसलाई बढाउन तपाईले के गर्ने भन्ने कुरासँग सम्बन्धित छ। नयाँ सपना, नयाँ कल्पना, नयाँ वादा, नयाँ कसम, नयाँ उद्देश्य, नयाँ गन्तव्य, नयाँ सोच, नयाँ विश्वास, केही सिम्पल, केही खास, हरपल बनोस् बिन्दास। नयाँ वर्ष 2024 को शुभकामना। नमस्कार साथीहरू, आजको यस भिडियोमा म जीवनलाई सरल, अनुशासित, रोमाञ्चक, बौद्धिक र स्वच्छ बनाउन जीवनको लक्ष्य के हुनुपर्दछ भन्ने कुरा मैले पढेका विभिन्न किताबहरू, लेक्चर्सहरू, वैज्ञानिक खोजहरू, मेडिकल रिसर्च पेपरहरू र मेरा जीवन भोगाएका अनुभवहरू समेतलाई समेटेर तयार पारेको छु। यस भिडियोमा समेटिएका हरेक कुराहरूलाई एचिभ गर्न नयाँ वर्ष 2024 को लक्ष्य रिजोल्युसन बनाउन यहाँहरूलाई अनुरोध गर्दछु। आउनुहोस् अब सुरु गरौँ। हामीसँग तीनवटा लक्ष्यहरू मात्र छन्। एक लाइफ, जीवन, दोस्रो हो हेल्थ एन्ड फिटनेस, स्वास्थ्य र तन्दुरुस्ती, तेस्रो हो फाइनान्शियल लिटरेसी, वित्तीय साक्षरता। नयाँ वर्ष 2024 को प्रथम अथवा फर्स्ट लक्ष्य रिजोल्युसन हो लाइफ, जीवन। वाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन योर लाइफ? जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? एन्सर इज ओभियस, इट्स अ लाइफ इट्सेल्फ। सबैभन्दा ठुलो कुरा तपाईँ जिउँदो हुनु हो, तपाईँ जीवन्त हुनु हो, तपाईँ बाँच्नु हो, तपाईँ जीवित हुनु हो र तपाईँ एलाइभ हुनु हो। जिन्दगीमा सबैभन्दा महत्त्व कुरा भनेकै जीवन हो। जीवन छ र पो अरू सबै कुराहरू जीवनसँग जोडेर आउँछन्। नातागोता, आफन्त, पराय, लक्ष्य, पढाइ लेखाइ, गाडी घोडा, घरबार, पैसा, सम्पत्ति, विवाह, सेटलमेन्ट, खानापिना, पाप, धर्म, ईश्वर, आक्षेस, गोल, एम, मिसन, प्लान, प्रपोज, डिजायर, विश, टार्गेट, ड्रिम, होप, एम्बिसन, एक्सपिरियन्सेस, रिलेसनसिप इत्यादि यी सबै कुराहरू जीवनसँग जोडिएका कुरा हुन्, तर जीवन होइन। त्यसैले जीवन के हो बुझ्नु हरेक मान्छेको सबैभन्दा पहिलो कर्तव्य र पहिलो लक्ष्य वा रिजोल्युसन हुनुपर्छ। त्यसो भए जीवनलाई बुझ्न के गर्नुपर्छ? अहिले सबैको मनमा यो प्रश्न उठेको हुनुपर्छ। हो, यहीबाट सुरु गर्नुहोस् जीवनको अर्थको खोजी। जीवनलाई बुझ्ने पहिलो तरिका क्वेसन गर्न सक्नु हरेक कुरामा। हरेक वस्तु, घटना, जुन कुरा हजुरहरूलाई थाहै छैन त्यसको बारेमा खुल्ला दिमाग राखी, बायस नभई, पक्षपात नगरी प्रश्न सोधी त्यसको फ्याक्ट, तथ्यको आधारमा उत्तर पाउन खोज्नु जीवनलाई बुझ्ने यात्राको पहिलो खुट्किलो हो। प्रश्नको उत्तरमा तपाईँले पहिले नै बिलिभ गर्नुभएको कुरा, जुन कुरा फ्याक्ट, तथ्यमा आधारित छैन, त्यसलाई नकार्नु पर्दछ। आफ्ना हरेक वृत्तिहरू, काम, क्रोध, तोम, मोह प्रति निष्पक्ष भएर प्रश्न सोध्नु पर्दछ र तिनीहरूलाई बुझ्ने कोसिस गर्नुपर्दछ। जीवनलाई बुझ्ने अर्को तरिका हो चयन, चुनाव अथवा सिलेक्सन। प्रकृतिले मानिस बाहेक अरूलाई चुनावको विकल्प दिएको छैन र दिएको हुँदैन। कुन सही हो, कुन गलत हो र सहीको चुनाव गर्ने विकल्प मानिस बाहेक अरू कसैलाई पनि प्रकृतिले दिएको छैन। प्रकृतिमा सही र गलत हुँदैन। वास्तवमा सही र गलत चेतनाका लागि हुन्छ, किनभने मानिस चेतनशील प्राणी हो र काल, समय र परिस्थिति अनुसार जे सही हो त्यही गर्नुपर्दछ। हाम्रो दिमागमा हरेक दिन 6200वटा विचारहरू आउने गर्दछन्। कुन विचारलाई चयन गर्ने अथवा चुनाव गर्ने, सिलेक्सन गर्ने भन्ने अप्सन हामीसँग हुन्छ। सकेसम्म सबैको हितको लागि प्रयोग हुने विचार चुनाव गर्नु नै चेतन प्राणीको लक्षण हो। मानिसहरूका लागि मात्र रिजर्भ आरक्षित गरिएको चुनाव, चयन शक्तिलाई प्रयोग गर्नु पनि जीवन बुझ्ने अर्को तरिका हो। त्यसै गरी जीवन बुझ्ने अर्को तरिका हो सचेत, होसियार, कन्सियस भएर। हाम्रो जीवनमा घट्ने हरेक घटनाहरूप्रति, हामीले गर्ने हरेक निर्णयहरूप्रति, हामीले भोग्ने हरेक अनुभवहरूप्रति तथा सूक्ष्म रूपमा मन, दिमागमा चल्ने हरेक भावनाहरू, विचारहरूप्रति हामी होसियार वा सचेत हुनुपर्दछ। मेरो दिमागमा कुन विचार कतिखेर आउँछ, के खानेकुरा खाँदा विचारमा कस्तो प्रभाव पार्दछ, कुन किताबहरू पढ्दा तथा कुन साथीहरूसँग साथ गर्दा मेरो विचार र मनमा कस्तो प्रभाव पार्दछ इत्यादि अवस्थामा होसियार सचेत हुनुपर्दछ। मेरो साथले अरूको चेतनालाई माथितिर राइज गरेको छ कि अथवा तलतिर फल गरेको छ भन्ने कुरामा पनि होसियार हुनुपर्दछ। एनिवेज, हजुरबा टाइपको कुराकानी भयो, ग्रान्डपाले लेक्चर दिए जस्तो लाग्यो होला। अब दोस्रो लक्ष्य रिजोल्युसनतिर लाग्यो। हेल्थ एन्ड फिटनेस, स्वास्थ्य र तन्दुरुस्ती। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हेल्थ भनेको के हो?
हेल्थ भनेको रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्तीको अवस्थालाई नै स्वास्थ्य भनिन्छ। यो WHO को 1946 को परिभाषा हो। अथवा हेल्थ एज अ स्टेट अफ कम्प्लिट फिजिकल, मेन्टल एन्ड सोशल वेलबिङ एन्ड नट मेरली द एब्सेन्स अफ डिजिज अर इन्फ्लेमेटी। हामीले हाम्रो स्वास्थ्यको ख्याल राख्नु भनेको शारीरिक, मानसिक तथा सामाजिक स्वास्थ्यको ख्याल राख्नु हो। यी तीन मध्ये कुनै पनि दुर्बल भयो भने हामी स्वस्थ भएको ठहर्दैनौँ। त्यसैले कम्प्लिट वेलबिङको लागि केही कुरामा ध्यान पुर्याउनु पर्ने देखिन्छ। ती कुराहरूलाई हामी वान बाई वान हेर्नेछौँ। 1 नम्बर हो सर्क्याडियन रिदम। यदि तपाईँ मेडिसिन तर्फको 2017 को नोबेल पुरस्कार सम्बन्धी अवेर हुनुहुन्छ भने तपाईँलाई थाहा हुन सक्छ कि जब हाम्रो शरीरको सर्क्याडियन रिदम गडबड हुन्छ वा डिस्टर्ब हुन्छ तब हाम्रो शरीरमा लाइफस्टाइल सम्बन्धी विभिन्न रोगहरू देखा पर्न थाल्छन्। सर्क्याडियन रिदम गडबड भई हाम्रो शरीरको प्रतिरक्षा अथवा इम्युनिटी कमजोर भई इभन इन्फेक्सियस डिजिज, संक्रामक रोगहरू पनि लाग्न सक्छन्। सो वाट इज एक्ज्याक्टली सर्क्याडियन रिदम? सर्क्याडियन रिदम भनेको हाम्रो शरीरको घडी हो, बडी क्लक हो, बायोलोजिकल क्लक। यो सबै प्रकारका प्राणीहरूमा पाइन्छ, जस्तै मानिस, पशुपक्षी, बोट बिरुवा आदि। हाम्रो शरीर उच्चतम तथा सबैभन्दा प्रभावकारी तरिकाले चलाउन हाम्रो शरीरमा उत्पादन हुने विभिन्न हर्मोनल परिवर्तन अथवा हर्मोनल चेन्जेस एउटा निश्चित 24 घण्टाको रुटिनमा हुनुपर्दछ। जस्तै फोटोमा देखाए जाए सूर्य अस्ताएपछि मेलाटोनिन हर्मोन सेक्रेट हुनुपर्छ। त्यसै गरी मिड नाइटमा हाम्रो शरीरको टेम्परेचर लोएस्ट हुनुपर्छ। बिहान सूर्य उदाएपछि कार्टिसोल हर्मोन रिलिज हुनुपर्दछ र हाम्रो शरीरको ब्लड प्रेसर पनि द्रुत गतिमा बढ्नुपर्दछ। यो हाम्रो शरीरको क्लक हो। यो हामीले मेन्टेन गरेनौँ भने नो म्याटर वाट यु इट एन्ड हाउ हार्ड यु एक्सर्साइज, द्याट डज नट हेल्प यु। हाम्रो शरीरको बायोलोजिकल घडीमा केही नियमहरू, रुल्सहरू सेट गरिएको हुन्छ। यदि कुनै पनि नियमहरूमा विचलन वा डेभिएसन आयो भने द्याट लिड्स टु अल काइन्ड अफ इलनेसेस। यसको मतलब यदि मैले सर्क्याडियन रिदमलाई म्यानेज गरेँ भने सबै प्रकारका रोगबाट बच्न सक्छु त? यस, अभियसली। सो वाट टु डु टु मेन्टेन सर्क्याडियन रिदम? सर्क्याडियन रिदमलाई ठिक पार्नको लागि 1 नम्बरमा टाइम एज अ मेडिसिन। टाइमलाई मेडिसिनको रूपमा प्रयोग गर्न सक्छौँ। यो भनेको के हो? के भन्न खोजेँ मैले? 8 घण्टा अथवा 9 घण्टा सकेसम्म कम घण्टाको समयभित्र, टाइम फ्रेमभित्र रही खाना खाएमा बायोलोजिकल क्लक ठिक हुन्छ। जस्तै बिहान 10 देखि साँझको 6 बजीसम्म अथवा म्याक्सिमम 7 बजीसम्म अथवा बिहानको 9 बजीदेखि बेलुकाको 7 बजीसम्म यो टाइम फ्रेमभित्र खाना खायो भने चाहिँ सर्क्याडियन रिदमलाई चाहिँ ठिक हुँदै जान्छ। हाम्रो के खाने कुरा भन्दा पनि कुन समयभित्र खाने भन्ने कुरा हाम्रो सर्क्याडियन रिदमलाई ठिक हुन्छ। सकेसम्म प्लान्ट बेस्ड खाना खानुपर्छ। हाम्रो खानामा लगभग 50% प्लान्ट बेस्ड खाना हुनुपर्छ। हाम्रो बायोलोजिकल क्लक ठिक बनाउनको लागि अर्को तरिका हो लाइट एज अ मेडिसिन। हाम्रो सर्क्याडियन रिदमलाई ठिक गर्न लाइटले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। दिनमा डे लाइटको इन्टेन्सिटी 1 लाख लक्स हुन्छ। यसलाई हाम्रो शरीरले दिन भनेर थाहा पाउँछ र म जाग्नुपर्छ, म अवेक हुनुपर्छ भन्ने हाम्रो शरीरलाई थाहा हुन्छ। त्यसैगरी नाइटमा लाइटको इन्टेन्सिटी 0 लक्स हुन्छ र हाम्रो शरीरले अब म सुत्नुपर्छ भन्ने जान्दछ। त्यसैले दिनमा 1 लाख लक्सको लाइटमा कम्तीमा पनि 1 देखि 1.5 घण्टा बस्नुपर्छ र साँझ सुत्दा 0 वाटमा सुत्नुपर्छ। तपाईँहरूले कहिलेकाहीँ राति दिउँसैपछि टोयलेट जानुहुन्छ, टोयलेट गएर आइसकेपछि तपाईँलाई निद्रा लाग्दैन नि? किन हो त्यस्तो? किनभने तपाईँको बेडरुममा अथवा टोयलेटमा एकदम चम्किलो बत्ती राख्नु भएको छ भने तपाईँको शरीरले ठान्छ कि अहिले बिहान भइसक्यो भनेर, किनकि त्यहाँ चाहिँ लाइटको इन्टेन्सिटी बढी भयो। त्यसैले चाहिँ तपाईँ टोयलेटमा आफ्नो बेडरुममा सुत्दा तपाईँले 0 वाटको बत्ती राख्नु होला। यसले गर्दाखेरि हाम्रो सर्क्याडियन रिदम ठिक हुन्छ। अर्थ एज अ मेडिसिन। हाम्रो शरीर अर्थ पृथ्वीसँग जोडिएको छ। दिनमा कम्तीमा पनि आधादेखि 1 घण्टा जमिनमा हाम्रो खुट्टा हुनुपर्छ। हाम्रो शरीरलाई हरेक दिन अर्थिङ गर्नुपर्छ, किनभने हामी हरेक दिन विभिन्न इलेक्ट्रोम्याग्नेटिक वेभसँग इन्टरेक्सन गर्छौँ। जस्तै वाइफाई, मोबाइल टावर, मोबाइल, फ्रिज, यी सबै इलेक्ट्रोम्याग्नेटिक वेभ निकाल्ने डिभाइसहरू हुन्। म्यानमेड इलेक्ट्रोम्याग्नेटिक वेभ निस्किने डिभाइसहरूको वरिपरि हामी बस्यौँ भने हाम्रो शरीर चार्ज हुन्छ। त्यो चार्जलाई चाहिँ अर्थिङ गर्नु लागि, त्यो चार्जलाई चाहिँ ग्राउन्डिङ गर्नु लागि हामीले हरेक दिन लगभग आधी घण्टा 1 घण्टा जति खाली खुट्टा जमिन हामीले टेक्नु पर्दछ। टुगेदरनेस एज अ मेडिसिन। मानिस सामाजिक प्राणी भएकोले समाजमा मन मिल्ने साथीभाइ, इष्टमित्रहरूसँग घुलमिल हुनु, समय समयमा सामाजिक कार्यमा सहभागी हुनु, विभिन्न वेशभूषा, संस्कृति, भाषा, भूगोल र वातावरणका बारेमा बुझ्न आदि पनि मेडिसिनको रूपमा काम गर्दछ र यसले हाम्रो सर्क्याडियन रिदमलाई पनि ठिक पार्नमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नयाँ वर्ष 2024 को लक्ष्य रिजोल्युसनको अन्तिममा हामी आइपुगेका छौँ र अन्तिममा छ फाइनेन्सियल लिटरेसी, वित्तीय साक्षरता। अब यसलाई सुरु गरौँ। नेपाल राष्ट्र ब्याङ्कको वित्तीय साक्षरता सन्दर्भमा एउटा बुक प्रकाशन भएको छ। यसको लिङ्क म तपाईँहरूलाई प्रोभाइड गर्नेछु र यो वित्तीय साक्षरतालाई सम्पूर्ण रूपमा तपाईँले पढ्नु होला। म केही कुराहरू यहाँ भन्नेछु। वित्तीय साक्षरताले के भन्छ,
तपाईँलाई चाहिँ म देखाउँछु यहाँ विशेष सूची छ। नेपाल राष्ट्र ब्याङ्क मुलुकको केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ यसले काम गर्छ भन्छ। ब्याङ्क भनेको के हो, वित्तीय साक्षरता भनेको के हो, यो पाठहरू चाहिँ राम्रोसँग पढ्नमा हजुरहरूलाई आग्रह गर्दछु। वित्तीय साक्षरता भनेको के हो, आम्दानी र खर्चको विश्लेषण, व्यक्तिगत रकम व्यवस्थापन निर्धारण गर्नुपर्ने प्रमुख कारणहरू, यो विभिन्न कुराहरू यहाँ दिएको छ। तपाईँहरूले यो एकदमै पढ्नुपर्ने आवश्यक म देख्छु यसमा। बजेट, पारिवारिक बजेट, ऋण, लोनहरू के छ, कर्जाहरू कस्तो हुन्छ, बचत हामीले कसरी गर्न सक्छौँ, अनि 70-20-10 नियम बन्ने छ होइन, लगानी कसरी गर्ने, लघु व्यवसाय, धितोपत्र, पुँजी निर्माणको माध्यम होइन, अनि वित्तीय अनुशासन, रिप्रेसनको परिचय, रेमिट्यान्स भने आयो, रिप्रेसन भनेको विदेशी विनिमय सम्बन्धी ज्ञान, बिमाको सम्बन्धीमा गुनासो व्यवस्थापन, यो विभिन्न कुराहरू यहाँ दिएको छ यो वित्तीय नेपाल राष्ट्र ब्याङ्कले। र हामीलाई चाहिने भनेको चाहिँ यसमा वित्तीय साक्षरता। वित्तीय साक्षरतालाई सामान्यतया व्यक्तिहरूले वित्तीय स्रोत साधनलाई आफ्नो भलाइका लागि प्रभावकारी रूपमा प्रयोग गर्न हासिल गर्ने ज्ञान तथा सिपको रूपमा परिभाषित गरेको पाइन्छ। यसको परिभाषा म तपाईँलाई यो सबै एकचोटि देखाउँछु, त्यस पछाडि म आफ्नो परिभाषा के हो त्यसको बारेमा हजुरलाई भन्नेछु एकदम सरल भाषामा। यसमा के भनियो भन्दाखेरि वित्तीय साक्षरता भनेको वित्तीय स्रोत साधनहरूलाई चाहिँ त्यसको बारेमा त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि हामीले ज्ञान सिप सिक्ने कुरालाई चाहिँ हामी वित्तीय साक्षरता भन्ने गरेको पाइन्छ। यसमा अरू के भन्दा यसले वित्तीय सेवा उपलब्ध गराउनेहरूलाई समेत उनीहरूको सेवा वा उत्पादनहरूको अथवा प्रोडक्ट बारेमा राम्ररी बुझ्न, उक्त उत्पादनसँग जोडिएको जोखिमको घनत्व एवं गहिराईको पहिचान गर्न र त्यसलाई व्यवस्थापन गर्न तथा उनीहरूका ग्राहक उपभोक्ताको वास्तविक आवश्यकतालाई पहिचान गरी आफ्ना उत्पादनहरूलाई परिमार्जन गर्न सहयोग पुर्याउँछ। वित्तीय साक्षरताले समग्र वित्तीय प्रणालीमा विश्वासको अभिवृद्धि गर्दछ र सहभागितामा वृद्धि गर्न मद्दत गर्दछ। यहाँ राम्रो कोटेसन पनि दिएको छ। पहिलो नियम भनेको पैसा कहिले पनि नगुमाउनु। दोस्रो नियम भनेको पहिलो नियम कहिल्यै पनि नबिर्सनु। यो भनाइ वारेन बफेटको हो। यो पहिलो नियम भनेको चाहिँ नेभर लस्ट योर मनी भन्छ र सेकेन्ड ल भनेको नेभर फर्गेट द रुल नम्बर 1। यो सबै कुराहरू पढ्नु होला भन्ने म आग्रह गर्छु। वास्तवमा फाइनेन्सियल लिट्रेसीले तपाईँसँग वित्तीय वा फाइनेन्ससँग सम्बन्धित शब्दहरूको भण्डार कति छ वा फाइनेन्सियल वर्ड भोकाबुलरी कति छ र त्यसलाई बढाउन तपाईँले के गर्ने भन्ने कुरासँग सम्बन्धित छ। आज म 6वटा त्यस्तै शब्दहरूको बारेमा बताउने छु जुन कुरा रबर्ट टी कियोसाकीको विश्वचर्चित बुक रिच ड्याड पुअर ड्याडबाट लिएको छु। यो बुक नयाँ वर्ष 2024मा जसरी पनि पढ्छु भनेर प्रण गर्नुहोला। दिस बुक क्यान रियली चेन्ज योर पर्सेप्सन अन मनी। ती 6वटा शब्दहरू हुन् इन्कम, एक्सपेन्सेस, एसेट, लायबिलिटी एन्ड क्यास फ्लो। इन्कम, वाट इज इन्कम? इन्कम इज द्याट वेन मनी कम टु यर पकेट। यदि तपाईँको गोजीमा पकेटमा पैसा आउँछ भने त्यसलाई इन्कम भनिन्छ। हाम्रो गोजीमा पैसा कुन तरिकाबाट आउँछ त, अथवा कुन ठाउँबाट आउँछ त? इम्प्लोइ भएर हुन्छ, अटाउच जाहिर गरेर हुन्छ, सेल्फ इम्प्लोइ भएर पनि हुन्छ, आफ्नै काम केही गरेर पनि आउँछ, बिजनेस गरेर हुनसक्छ, त्यसै गरी इन्भेस्टमेन्ट गरेर पनि हुन्छ र लोनबाट पनि आउँछ। पहिलाका 2 इम्प्लोइ र सेल्फ इम्प्लोइ भनेको यु वर्क फर द मनी, तपाईँ पैसाको लागि काम गर्नुभएपछि मात्र पैसा आउँछ। तर दोस्रो 2 बिजनेस र इन्भेस्टमेन्ट भनेको मनी वर्क फर यु, पैसा तपाईँको लागि काम गरेर पैसा कमाउँछ अथवा पैसाले पैसा कमाउने उपाय हो। तपाईँको लक्ष्य भनेको पहिलो 2बाट दोस्रो 2मा जम्प गर्नतिर हुनुपर्छ। रबर्ट टी कियोसाकीको क्यास फ्लो क्वाड्रेन्ट बुक पढ्नुभयो भने इम्प्लोइ र सेल्फ इम्प्लोइ क्वाड्रेन्टबाट बिजनेस र इन्भेस्टमेन्ट क्वाड्रेन्टमा कसरी जम्प गर्ने भन्ने कुरा बुझ्नुहुनेछ। प्लिज रिड द्याट बुक अल्सो। एक्सपेन्सेस भनेको व्हेन मनी गोज अवे फ्रम यर पकेट। तपाईँको गोजीबाट पैसा जान्छ भने त्यसलाई एक्सपेन्सेस भनिन्छ। त्यसै गरी एसेट अथवा सम्पत्ति। एसेट भनेको त्यस्तो सामान वस्तु जसले तपाईँलाई रेगुलर पैसा कमाएर दिन्छ। यदि तपाईँले एसेट भनेर किन्नुभयो तर त्यसले पैसा कमाएर दिएन भने त्यसलाई एसेट भनिँदैन। जस्तै तपाईँले कार किन्नुभयो भन्नलाई त यसलाई एसेट वा सम्पत्ति भनिन्छ, तर जब यसले पैसा कमाएर दिँदैन भने यसलाई लायबिलिटी वा दायित्व भनिन्छ। लायबिलिटी भनेको त्यस्तो सामान वस्तु जसले तपाईँको पैसा रेगुलर लगिराख्छ, तपाईँको गोजीबाट पैसा रेगुलर गइराख्छ, त्यसलाई लायबिलिटी वा दायित्व भनिन्छ। क्यास फ्लो, नगद प्रवाह।
क्यास फ्लो वा नगद प्रवाह भनेको पैसाको गति वा पैसाको मोमेन्ट हो। यो सामान्यतया दुई प्रकारको हुने गर्दछ, पोजिटिभ नगद प्रवाह र नेगेटिभ नगद प्रवाह। पोजिटिभ नगद प्रवाह भनेको तपाईँको गोजीतिर नगद प्रवाह हुनु हो, तपाईँलाई पैसा आइराख्नु हो। नेगेटिभ नगद प्रवाह भनेको अथवा नेगेटिभ क्यास फ्लो भनेको तपाईँको गोजीबाट बाहिरतिर नगद प्रवाह हुनु हो। यी 6वटा फाइनेन्सियल शब्दहरूलाई राम्रोसँग बुझ्नुभयो भने र तपाईँको जिन्दगीमा लागू गर्नुभयो भने तपाईँको फाइनेन्सियल लिट्रेसी यात्रा सहज हुन्छ। यी 6वटा फाइनेन्सियल शब्दहरूलाई प्रयोग गरी रिच ड्याड पुअर ड्याडमा 3वटा डायग्राम तयार पारिएको छ, जसले गरिब, धनी र मध्यम वर्गको क्यास फ्लो कस्तो हुन्छ भन्ने देखाएको छ। त्यस कुरालाई हामी यहाँ डिस्कसन गर्छौँ। अब यहाँ पुअर, मिडल क्लास र रिच पिपलहरूको इन्कम र एक्सपेन्सेस कस्तो हुन्छ, तिनीहरूले एसेट किन्छ किन्दैन, लाइब्रेरिज किन्छ किन्दैन भन्ने कुराहरू चाहिँ यहाँ देखाएको छ यस फिगरमा। र पुअर पिपलहरूको अथवा गरिब मान्छेको चाहिँ इन्कम र एक्सपेन्सेस कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। उसले जब गरेर पैसा कमाउँछ, त्यसको इन्कम हुन्छ, स्यालेरी आउँछ र त्यो स्यालेरी आएको चाहिँ उसले एक्सपेन्सेस गरेर सिधै हाल्छ। जस्तै ट्याक्सेस तिर्छ, रेन्ट, फुड, ट्रान्सपोर्टेसन, क्लोथहरू किनेर यसले सकियाउँछ। यसरी त्यसै गरेर यसले चाहिँ एसेट पनि किन्दैन, लाइब्रेरिज पनि किन्दैन। त्यसै मिडल क्लासको कस्तो हुन्छ भन्दाखेरि जब गर्छ, स्यालेरी आउँछ, स्यालेरी आइसकेपछि उसले के गर्छ भन्दाखेरि लाइब्रेरिजहरू किन्छ। मोर्गेज, कार लोन, क्रेडिट कार्ड, डेट, स्कुल लोन्स, टिभी, मोबाइल, यो सबै भनेको लाइब्रेरिजभित्र पऱ्यो। त्यतितिर चाहिँ यसको सकियो, यसले पनि एसेट किन्दैन। रिच पिपल कस्तो हुन्छ त भन्दा उसको इन्कम आउने भनेको के हो, एसेट किन्छ उसले बढी। एसेट किनेर उसको चाहिँ इन्कम आउँछ। उसले लाइब्रेरिज किन्दैन। लाइब्रेरिज किने पनि उसले कमाएको पैसाबाट मात्रै किन्छ अथवा एक्स्ट्रा बढी भएको कुराबाट मात्रै लाइब्रेरिज किन्छ। एसेट मात्रै किन्छ। एसेट भनेको के, रियल इस्टेट, स्टक, बोन्ड, नोट्स, इन्टेलेक्चुअल प्रपर्टी, यो किन्छ र त्यसबाट इन्कम हुन्छ। इन्कम कस्तो, रेन्टल इन्कम पनि हुनसक्छ, डिभिडेन्ड पनि हुनसक्छ, इन्ट्रेस्ट पनि हुनसक्छ, रोयल्टिज पनि हुनसक्छ। यस्तो खालको इन्कम हुन्छ। एसेटबाट इन्कम कमाउँछ। एक्सपेन्डिचर के हुनसक्छ, ट्याक्सेसहरू, मोर्गेज पेमेन्टहरू हुनसक्छ।